ओके भाइ बहिनीहरू, आज हामी माइक्रोब्समा ब्याक्टेरिया, भाइरस र फन्जाई अन्तर्गत हामी ब्याक्टेरिया पढ्दैछौँ। ब्याक्टेरिया अन्तर्गत के छ भन्दाखेरि हामीले चाहिँ हाम्रो सराउन्डिङमा डिफ्रेन्ट टाइप्स अफ थिङ्सहरू हुन्छ, जसमध्येमा ब्याक्टेरिया, भाइरस र फन्जाई कुनै आँखाले देखिने हुन्छ भन्दाखेरि कुनै आँखाले नदेखिने हुन्छ है। आज हामीले सूक्ष्म जीवहरू अर्थात् हाम्रो आँखाले देख्न नसक्ने जीवहरू जसले चाहिँ हामीलाई फाइदा पनि गर्छ, बेफाइदा पनि गर्छ, त्यसको बारेमा हामी अध्ययन गर्न गइरहेका छौँ। सो लेट्स स्टार्ट फ्रम द ब्याक्टेरिया। आज हामी ब्याक्टेरियाको बारेमा अध्ययन गर्नेछौँ। तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। तपाईँले घरमा कहिले दही देख्नुभएको छ, दही खानुभएको छ? उक्त दही केबाट बनेको हुन्छ त? उक्त दही चाहिँ दुधबाट बनेको हुन्छ। उक्त दुधबाट दही कसरी बन्छ होला त? त्यो पनि एकचोटि सोचौँ है। त्यो सोचिराखौँ। अहिले पछि हाम्रो यो ब्याक्टेरिया भन्ने च्याप्टरमा आउँछ है त। सो लेट्स स्टार्ट फ्रम द ब्याक्टेरिया। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अन्य जानकारीको लागि नोटिफिकेसन आइकनलाई दबाइदिनु होला। मेरो यो सम्पूर्ण भिडियोजहरूलाई सेयर र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र लाइक पनि गरिदिनु होला। धन्यवाद। ब्याक्टेरिया भनेको के हो त? एउटा सूक्ष्म जीवाणु हो, माइक्रोस्कोपिक अर्गानिजम हो, जसले चाहिँ विभिन्न पार्टहरूमा लुकेर बसेको हुन्छ। जस्तै यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, एउटा बाँदर छ, सुगा छ, काग छ, यहाँनिर अरिङ्गलको गोलो छ र यहाँनिर के छ अरे एउटा सर्प छ। यो सबै लिभिङ अर्गानिजम हो है। यो सबै के हो अरे लिभिङ अर्गानिजम हो। त्यस्तै गरेर हाम्रो यो बडीको पार्टहरूमा पनि के हुन्छ त? जस्तै उदाहरणको लागि लेट्स टेक सम नोज भयो, आइज भयो होइन, माउथ भयो, हाम्रो बडी ह्यान्ड्सहरू भयो। त्यसमा चाहिँ माइक्रो अर्गानिजमहरू लुकेर बसेको हुनसक्छ। त्यही भएर के हुनसक्छ? जस्तै लेट्स ह्याभ अ लुक एट द चेस्ट। ल हेर्नुहोस्, लङ्समा चाहिँ के हुनसक्छ त? यस्तो खालको ब्याक्टेरियाहरू हुनसक्छ, भाइरस हुनसक्छ, फन्जाई पनि हुनसक्छ होइन, जसले चाहिँ निमोनिया कज गराउँछ। त्यसै गरी हाम्रो पेटमा के हुन्छ त? पेटमा पनि इन्टेस्टाइनमा डिफ्रेन्ट टाइप्स अफ ब्याक्टेरिया हुनसक्छ, भाइरस पनि हुनसक्छ, फन्जाई पनि हुनसक्छ। त्यस्तै गरी माउथमा के हुनसक्छ त? माउथमा पनि त्यस्तै गरेर डिफ्रेन्ट टाइप्स अफ माइक्रोब्सहरू लुकेर बसेको हुनसक्छ। त्यसै गरी हाम्रो पाममा पनि के हुनसक्छ त? डिफ्रेन्ट टाइप्स अफ ब्याक्टेरिया, भाइरस र फन्जाई पनि हुनसक्छ है त। अब यो सबैबाट अभोइड हुनुको लागि अथवा यो सबैबाट बस्नको लागि चाहिँ हामी आज यो लेसन पढ्दैछौँ है त। So as you can see here, there are three pictures: bacteria, fungi, and the virus. है, ब्याक्टेरिया छ, फन्जाई छ, भाइरस छ है। हेर्नुहोस् त, डिफ्रेन्ट सेपमा छ है। दिस इज द फुल पिक्चर अफ द ब्याक्टेरिया, फन्जाई एन्ड द भाइरस, बट वी आर गोइङ टु ओन्ली स्टडी अबाउट द ब्याक्टेरिया। हामी चाहिँ आज के को बारेमा पढ्दैछौँ त? ब्याक्टेरियाको बारेमा हामी पढ्दैछौँ है। अब ब्याक्टेरियाको बारेमा जान्नु पर्दाखेरि Bacteria are tiny little organisms that are everywhere around us है त। ब्याक्टेरिया चाहिँ हाम्रो अर्गानिजमको डिफ्रेन्ट पार्टमा पाइन्छ, जहाँ पनि पाइन सक्छ होइन। अब कुनै इयरमा पाइन सक्छ। दे क्यान फाउन्ड इन द इयर, इन आवर स्किन होइन, इन आवर बडिज, इन अ ग्राउन्ड, इन अ थ्रु आउट द नेचर। सबै ठाउँमा चाहिँ के हुनसक्छ त? ब्याक्टेरियाहरू पाउन सकिन्छ है त। सो bacteria can survive in temperature above the boiling point of the water and in cold that would freeze your blood. यो चाहिँ 100 डिग्री सेल्सियस भन्दा माथि पनि यसले सर्भाइभ गर्न सक्छ र हाम्रो ब्लड जबसम्म फ्रिज हुन्छ त्यति बेलासम्म पनि यसले सर्भाइभ गर्न सक्छ। त्यसै गरेर दे इट एभ्रिथिङ फ्रम सुगर एन्ड स्टार्च टु द सनलाइट, सल्फर एन्ड द आइरन। त्यसै गरी अर्को छ ब्याक्टेरिया आर द कज अफ मेनी डिजिज। यो चाहिँ डिफ्रेन्ट डिजिजहरू कज गराउने एउटा मिडियम पनि हो है। त्यसै गरेर ब्याक्टेरियाको स्ट्रक्चर कस्तो हुन्छ, ब्याक्टेरियाको ह्याबिट कस्तो हुन्छ, यसको रिप्रोडक्सन कसरी हुन्छ होला, यसको ह्युमनसँग के रिलेसनसिप छ होला, त्यसको बारेमा जानौँ है त। ओके, लेट्स फर्स्ट स्टडी अबाउट द स्ट्रक्चर अफ द ब्याक्टेरिया। ब्याक्टेरियाको स्ट्रक्चरको कुरा गर्नुपर्दाखेरि यो चाहिँ सिङ्गल सेल माइक्रोब्स हो। ब्याक्टेरिया आर सिङ्गल सेल माइक्रोब्स एन्ड द ब्याक्टेरिया आर seen with the help of microscope but not with the naked eyes. हामी यसलाई चाहिँ हाम्रो खुल्ला आँखाले देख्न सक्दैनौँ, हाम्रो नाङ्गो आँखाले देख्न सक्दैनौँ। यसको लागि हामीलाई के चाहिन्छ त? यसको लागि चाहिँ हामीलाई माइक्रोस्कोप चाहिन्छ। माइक्रोस्कोप भनेको यस्तो हुन्छ है। दिस इज द स्ट्रक्चर अफ माइक्रोस्कोप। यो चाहिँ एउटा माइक्रोस्कोप नै हो, रियल माइक्रोस्कोप नै हो। अब यहाँनिर एउटा स्लाइड छ,
यो स्लाइडलाई यहाँनिर राखेर हेरौँ के हुन्छ है त लेट्स पुट दिस स्लाइड इन हियर है त ल यहाँनिर राखौँ ओके है यो स्लाइड यहाँ राखेपछि लेट्स लुक फ्रम हियर अब हेर्दाखेरि चाहिँ यस्तो खालको एउटा पिक्चर देखिन्छ है विच इज ब्याक्टेरिया अन्डर द माइक्रोस्कोप ब्याक्टेरिया हेर्नुहोस् त अन्डर द माइक्रोस्कोपमा कस्तो हुन्छ र यस्तो पो हुँदो रहेछ है पुरै चलिरहेको छ है तर हाम्रो नाङ्गो आँखाले देख्न सकिँदैन यसो हेर्नु यो हेर्नुको लागि के चाहिन्छ त यो हेर्नुको लागि चाहिँ माइक्रोस्कोप चाहिन्छ के चाहिन्छ रे माइक्रोस्कोप चाहिन्छ त्यसै गरेर ब्याक्टेरियाको स्ट्रक्चर हेर्दाखेरि देयर आर सेभरल टाइप्स अफ स्ट्रक्चर नम्बर वान स्पेयर्स जसलाई हामी कोकाई भन्छौँ त्यसै गरी डट सेप हुन्छ त्यसलाई हामी ब्यासिलाई भन्छौँ होइन कुनै कुनै स्पाइरल सेपको हुन्छ है त सो दिज आर द सम सेभरल टाइप्स अफ द ब्याक्टेरिया ब्याक्टेरियाको टाइप्सहरू हो यो चाहिँ के हो रे ब्याक्टेरियाको टाइप्सहरू हो स्पेयर रड स्पाइरल है त स्ट्रेप्टोकोकस न्युमोकोकस भनेर डिफ्रेन्ट टाइप्स अफ ब्याक्टेरिया हुन्छ त्यसको बारेमा पनि हामी अहिले बिस्तारै अध्ययन गर्नेछौँ सो अहिलेको लागि चाहिँ स्ट्रक्चर भनेको यो डिफ्रेन्ट सेपमा हुन्छ है त सो लेट्स मुभ हियर यु क्यान सी देयर इज स्ट्रक्चर अफ ब्याक्टेरियल सेल एउटा ब्याक्टेरिया सेलको स्ट्रक्चर देखिरहनु भएको छ त्यसमा चाहिँ के छ भन्दाखेरि एउटा ब्याक्टेरियाको चित्र दिएको छ दिस इज द पिक्चर अफ ब्याक्टेरिया त्यसको पार्ट भन्नुपर्दाखेरि क्याप्सुल सेल वाल फ्ल्याजेला एन्ड द पिलाई सो दिज आर द सम पार्ट्स अफ द वाट ब्याक्टेरियल सेल यो चाहिँ के हो अरे ब्याक्टेरियल सेलको पार्ट्सहरू हो अब यसको बारेमा अध्ययन गरौँ है त के हुन्छ ओके क्याप्सुल भनेको के हो त क्याप्सुल इज द आउटर मोस्ट पार्ट अफ द ब्याक्टेरिया दिस लेयर प्रोटेक्ट्स द ब्याक्टेरियल सेल एन्ड इज अफ्टन एसोसिएटेड विथ disease causing bacteria because it serves as a barrier against the destruction of bacteria by white blood cells है त क्याप्सुलको काम चाहिँ त्यही नै हो सेल वाल भनेको it is the yellow part है it is the middle part of the bacterial cell which maintain the overall shape of the bacterial cell यसले चाहिँ ब्याक्टेरियाको सेपलाई मेन्टेन गर्ने काम गर्छ the three primary shapes in the bacteria are spherical रड सेप इन द स्पाइरल यो जुन सेल वाल छ यसले चाहिँ स्पेरिकल बनाउने हो कि रड सेप बनाउने हो कि स्पाइरल बनाउने हो यो सेल वालले चाहिँ यसलाई के गर्छ त मद्दत गर्छ एन्ड एनदर वान इज द फ्ल्याजेला फ्ल्याजेला भनेको यसको टेल हो है दिस टेल लाइक स्ट्रक्चर इज नोन एज फ्ल्याजेला फ्ल्याजेलाको के भन्दाखेरि इट हेल्प्स इन द मुभमेन्ट अफ द ब्याक्टेरिया ब्याक्टेरियालाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्नुको लागि यसले के गर्छ त मद्दत गर्छ फ्ल्याजेला आर लङ एपेन्डेजेस and the bacteria may have one or few or many flagella in different position on the cell wall है त यसको चाहिँ के हुन्छ त डिफ्रेन्ट पोजिसनमा धेरै फ्ल्याजेला हुन्छ एन्ड लेट्स स्टडी अबाउट द पिलाई लास्ट वान इज पिलाई भनेको चाहिँ के भन्दाखेरि हेयर लाइक स्ट्रक्चर हुन्छ प्रोटिन होइन प्रोटिनले बनेको हुन्छ जसले चाहिँ के गर्छ भन्दाखेरि अर्को कुनै एउटा होस्ट छ भने त्यसमा चाहिँ क्याप्चर गर्नको लागि जेनेटिक मेटेरियल्सहरू ट्रान्सफर गर्नको लागि चाहिँ यसले के गर्छ त हेल्प गर्छ सो देयर आर बेसिकली 4 पार्ट्स नम्बर 1 क्याप्सुल नम्बर 2 सेल वाल नम्बर 3 फ्ल्याजेला एन्ड द नम्बर 4 पिलाई दिज आर द सम पार्ट्स अफ द ब्याक्टेरियल सेल है त लेट्स मुभ अन द एनदर च्याप्टर अर्को के छ भन्दाखेरि यसमा चाहिँ एउटा क्वेसन छ त्यो क्वेसन गरौँ है त ब्याक्टेरिया इज सिंगल के हो सेल हो कि टिस्यु हो कि मसल्स हो यो सेल हो त्यसै गरी इट ह्याज वाट न्युक्लियस माइटोकन्ड्रिया क्याप्सुल के हुन्छ भन्नुहोस् त के हुन्छ यसको चाहिँ क्याप्सुल हुन्छ है त्यसै गरी क्याप्सुल भनेको यस्तो हुन्छ है यहाँनिर देखिरहनु भएको यहाँ पिक्चर हेर्दै जानुहोस् है इट ह्याज सेल के हुन्छ वाल हुन्छ कि मेम्ब्रेन हुन्छ कि लेयर हुन्छ अहिले भर्खरै मैले भनेको सेल भनेको भित्रको पार्ट येल्लो पार्ट है इट डज नट ह्याभ वाट राइबोसोम हुँदैन कि न्युक्लियस हुँदैन कि फ्ल्याजेला हुँदैन भन्नुहोस् त यसको ल म एउटा जुनमा पनि टिक लगाइदिन्छु है कुन हुँदैन भन्नुहोस् त यसमा राइबोसोम हुँदैन कि न्युक्लियस हुँदैन कि फ्ल्याजेला हुँदैन यसमा चाहिँ के हुँदैन त सरी न्युक्लियस हुँदैन यसमा के हुँदैन रे न्युक्लियस हुँदैन इट मे ह्याभ टेल लाइक स्ट्रक्चर त्यसलाई के भन्छौँ फ्ल्याजेला भन्छौँ कि राइबोसोम भन्छौँ कि सेल वाल भन्छौँ त्यसलाई हामी के भन्छौँ त फ्ल्याजेला भन्छौँ ल फ्ल्याजेला यस्तो हुन्छ है एन्ड लास्ट वान इज द पिलस इज कस्तो लाइक मैले अघि भनिसकेँ हेयर लाइक स्ट्रक्चर है पिलाई हो ल अब चाहिँ ब्याक्टेरियाको बारेमा हामीले पढ्यौँ दिस इज अल अबाउट द ब्याक्टेरिया दिस इज अल अबाउट द ब्याक्टेरिया सो लेट्स स्टडी अबाउट द ह्याबिट अफ ब्याक्टेरिया ब्याक्टेरियाको ह्याबिट चाहिँ के होला त
अब ब्याक्टेरिया चाहिँ जहाँ पनि पाइन्छ, अघि हामीले भनिहाल्यौँ ब्याक्टेरिया क्यान ग्रो नियरली एभ्रिवेयर होइन, सबै ठाउँमा पाइन्छ होइन. दिज आर द माइक्रोब्स होइन विच हेभ बिन अराउन्ड फर बिलियन्स अफ इयर्स बिकज दे आर एबल टु एडाप्ट टु द एभर चेन्जिङ इन्भाइरोमेन्ट. जस्तोसुकै इन्भाइरोमेन्ट पनि यिनीहरू के हुन सक्छन् त, सर्भाइभ गर्न सक्छन्. यसलाई चाहिँ जहाँ पनि पाउन सकिन्छ. एन्ड सम अफ देम लाइभ इन द प्लेसेस होइन वेयर इट वाज वन्स जस्ट थ्रो थट नथिङ कुड सर्भाइभ. केही पनि सर्भाइभ गर्न नसक्ने ठाउँमा पनि यिनीहरू पाइन्छन्. जस्तै सगरमाथाको टुप्पोमा पनि यिनीहरू पाउने भयो. एट द टप अफ द माउन्ट एभरेस्ट, इन द आइसल्यान्ड, इन अन्टार्क्टिका, एट द बटम अफ सी, त्यहाँ पनि के पाउने भयो त, ब्याक्टेरिया पाउन सक्ने भयो. दिज आर ब्याक्टेरिया इन द सोइल है, एट द डेप्थ अफ द ओसियन, लिभिङ इन द माउथ अफ द भल्क्यानोज, अन द सर्फेस अफ द टिथ एन्ड इन द डाइजेस्टिभ ट्र्याक अफ द ह्युमन एन्ड द एनिमल. ल यो ठाउँमा चाहिँ पाइन्छ. भोल्क्यानोमा धरी पाइन्छ भनेपछि त कस्तो खतरा होला त है. ल लेट्स ह्याभ सम पिक्चर है त. आई एम एभ्रिवेयर. सो एज यु क्यान सी हियर इन द ब्याक्टेरिया, एउटा ब्याक्टेरिया छ. मैं तुम्हें खा जाऊँगा भनेर बसिरहेको छ हेर्नुहोस् त है. अब कहाँ कहाँ हुन्छ त यो. आई क्यान लिभ इनसाइड द लिभिङ थिङ्स. यस अफ कोर्स, ह्युमन बिङ्स, एनिमल्स, बर्ड्स एन्ड द प्लान्ट्स सबैमा बस्न सक्छ अरे. त्यसै गरी अर्को, आई क्यान अल्सो सर्भाइभ इन द नन लिभिङ थिङ्स. एज एक्जाम्पल सोइल, रक्स, विन्ड, गार्बेज. जहाँ पनि बस्न सक्ने भयो यो त होइन. अर्को छ सबैभन्दा खतरा, I can even survive in the extreme environmental condition. For example, ocean, volcano, desert, and ice. Oh my God, it's really very dangerous. Right? This is also के छ, I'm everywhere. There are some example here: volcano, ocean, and the leaf, and the garbage. I can live anywhere, no problem for me. I have lots of shelter around in the earth. होइन. अर्को भनेको ब्याक्टेरिया भनेको चाहिँ एउटा सिङ्गल सेल हो जसले चाहिँ रेप्लिकेट गरेर रिप्रोडक्सन हुन्छ. यो चाहिँ बाइनरी फिसन भन्ने प्रोसेसबाट यो चाहिँ रेप्लिकेट हुन्छ. ब्याक्टेरिया रिप्रोड्युस बाई बाइनरी फिसन. इन दिस प्रोसेस द ब्याक्टेरियम विच इज अ सिङ्गल सेल डिभाइड्स इन्टु टु आइडेन्टिकल डटर सेल्स. बाइनरी फिसन बिगिन्स when the DNA of the bacterium divide into two. भनेको as you can see, let's see the video here. यो चाहिँ यसरी रेप्लिकेट हुन्छ हेर्नुहोस् है. यो चाहिँ बिचमा यसरी टुक्रिन्छन् र दुईटा सेलहरू चाहिँ हुन्छ. एगेन लेट्स सी है त, फेरि पनि हेर्नुहोस्. हो यसरी चाहिँ रेप्लिकेट हुन्छ. दिस इज द प्रोसेस अफ रिप्रोडक्सन अफ ब्याक्टेरिया. ओके है त. सो अ क्वेसन फर यु, हाउ आर सम ब्याक्टेरिया हार्मफुल टु अस. कुनै कुनै ब्याक्टेरिया हाम्रो लागि हार्मफुल हुन्छ भन्छन्. कसरी हुन्छ त होइन. मोस्ट अफ्टन ब्याक्टेरिया थर्ड अफ इज अ ब्याड थिङ्स बिकज दे आर जस्तो प्याथोजेनिक भनेको डिजिज कजिङ एजेन्टहरू भयो होइन. कसरी हुन्छ त. सो देयर आर सम एक्जाम्पल अफ द डिजिज कजिङ एजेन्ट अफ द प्याथोजेनिक ब्याक्टेरिया. फर एक्जाम्पल नम्बर 1 इज MT, द्याट मिन्स माइकोब्याक्टेरियम ट्युबरकुलोसिस. Mycobacterium tuberculosis, they can cause cough, weight loss, fatigue, and the fever are some symptoms of the Mycobacterium tuberculosis. That means the tuberculosis. है tuberculosis भन्ने अथवा TB भन्ने क्षयरोग भन्छौँ नि हामी. त्यो चाहिँ Mycobacterium tuberculosis भन्ने ब्याक्टेरियाले गर्दा लाग्दो रहेछ है त. And another one is Mycobacterium leprae, which cause the leprosy, whose symptoms are pale or reddish skin tones, reduced sensation, and the numbness. These are the some major symptoms of the leprosy, which is caused by the Mycobacterium leprae. है त. अर्को भनेको Staphylococcus aureus and the Vibrio cholera. Staphylococcus aureus ले के गर्छ भन्दाखेरि टाइफाइड फिभर कज गराउँछ. The symptoms are high fever, headache, belly pain, and either constipation or the diarrhea. These are the some symptoms of the typhoid fever. And another one is Vibrio cholera, which causes the variety of wound infection. भनेको घाउमा इन्फेक्सन गराउने काम गर्छ हैन. So how are some bacteria helpful to us? कुनै कुनै ब्याक्टेरिया त हाम्रो लागि हार्मफुल पनि हुँदैन रहेछ, तर कुनै कुनै ब्याक्टेरिया चाहिँ हाम्रो लागि बेनिफिशियल पनि हुँदो रहेछ फेरि. They have also advantages as well. So let's see the advantage of the bacteria. Lactobacillus acidophilus. So you can find out the previous questions answer here. मैले अघि फर्स्टमा सोधेको क्वेसनको एन्सर थियो नि, त्यसो तपाईले यहाँ पाउनुहुन्छ है. Lactobacillus acidophilus ले चाहिँ दूधलाई दही बनाउन मद्दत गर्छ. It helps turns milk into the yogurt. अर्को छ पेनिसिलियम. पेनिसिलियम भनेको चाहिँ they are used to produce antibiotics. यसले के गर्छ रे,
एन्टिबायोटिक्सहरू प्रड्युस गर्नलाई मद्दत गर्दछ। अर्को इट हेल्प्स फाइट प्याथोजेनिक ब्याक्टेरिया, प्याथोजेनिक ब्याक्टेरियाहरूलाई यसले हेल्प गर्नको लागि मद्दत गर्ने भयो हैन पेनिसिलियमले। ओके सो अर्को छ इस्ट विच इज युज टु मेक ब्रेड, तपाईँले खाने पाउरोटी हुन्छ नि त्यो पनि इस्टबाट बनेको हो। डफ राइस, अल्कोहलिक ड्रिङ्क्स, बियर भयो हैन, फ्यान्टा, स्प्राइट, ती चिजहरू बनाउनलाई चाहिँ हामी इस्ट युज गर्छौँ। अर्को छ स्युडोमोनास प्युटिडा विच क्लिन्स वेस्ट फ्रम द वाट सिवेज वाटर एट द वाटर ट्रिटमेन्ट प्लान्ट है, यसलाई चाहिँ के भन्छ अरे स्युडोमोनास प्युटिडा भनिन्छ है त। अर्को छ इकोलाई अथवा सेसेरिडिया कोलाई भन्छौँ, जुन चाहिँ हाम्रो डाइजेस्टिभ सिस्टम अथवा इन्टेस्टाइनमा पाइन्छ, विच इज लिभ इनसाइड आवर डाइजेस्टिभ सिस्टम एन्ड इट ब्रेक्स द कम्प्लेक्स इनडाइजेस्ट फुड इन्टु द सिम्पलर वान, यसले चाहिँ फुडहरूलाई टुक्रा टुक्रा पार्नको लागि मद्दत गर्ने भयो। एनदर वान इज स्ट्रेप्टोमाइस, स्ट्रेप्टोमाइस स्पेसिस भन्छौँ विच आर वाइडली युज इन प्रोड्युसिङ एन्टिब्याक्टेरियल, एन्टिफङ्गल एन्ड एन्टिप्यारासाइटिक ड्रग्स एन्ड द डिकम्पोज अर्ग्यानिक म्याटर इन द प्रिजन इन द सोइल। अर्ग्यानिक म्याटरहरूलाई डिग्रेड गर्न चाहिँ यो स्ट्रेप्टोमाइस स्पेसिस भन्नेले सहयोग गर्दो रहेछ, विच इज अल्सो नोन एज द डिकम्पोजर है, यिनीहरूलाई चाहिँ डिकम्पोजर पनि भनिन्छ है त। अर्को छ साइनोब्याक्टेरिया, साइनोब्याक्टेरिया भनेको प्लान्टको जरामा नाइट्रोजन फिक्सेसन गर्नको लागि हेल्प गर्ने ब्याक्टेरियाहरू हो, यिनीहरूलाई चाहिँ युजफुल ब्याक्टेरिया भनिन्छ। बिटी अथवा ब्यासिलस थ्युरिङ्जाइनेसिस भन्छौँ, जुन भनेको के हो त विच इज नेचुरल पेस्ट किलर इन गार्डन्स एन्ड द क्रप्स। हामीले गार्डन भयो, क्रप्स भयो, क्रप्सहरूमा चाहिँ किराहरू लाग्दाखेरि होइन डिफ्रेन्ट टाइप्स अफ हार्मफुल चिजहरूलाई चाहिँ यसले मार्ने काम गर्दछ है। सो दिस इज अल अबाउट द ब्याक्टेरिया, दिस इज अल अबाउट द ब्याक्टेरिया। सो हामीले ब्याक्टेरियाको बारेमा हामीले आज अध्ययन गऱ्यौँ, हामी नेक्स्ट च्याप्टरमा चाहिँ हामी भाइरसको बारेमा अध्ययन गर्नेछौँ। अहिलेको लागि चाहिँ यति नै गरौँ है त।